सरकारले व्यवस्था गरेको मुद्दाहरूमध्ये सशस्त्र दङ्गामा जबरजस्ती बेपत्ता पारिएको मुद्दा पनि एक हो। बेपत्ता पारिएका व्यक्तिहरूको छानबिनको लागि आयोगहरू बनिए तापनि एम शक्तिशाली नहुँदा र सही कार्यान्वयन नहुँदा भने अहिलेसम्म न्याय पाएका छैन। नमस्कार। अहिले संसार कोरोना कहरबाट गुज्रिरहेको छ। यो महामारीको समयमा तपाईँहरू सबैजना आफ्नो सुरक्षित स्थानमा स्वास्थ्य जीवनयापन गरिरहनु भएको छ भन्ने हामी आशा गर्दछौँ। मानवीय जीवनमा हामीले धेरै सङ्कट भोगिरहेका छौँ। कोरोना महामारी एउटा स्वास्थ्य सङ्कट हो। यो बेलामा हामी सबैले एक अर्काको स्वास्थ्यप्रति सचेत हुनुपर्ने हुन्छ। तर यसबाहेक हामीले भोगिआएका थुप्रै राजनीतिक, सामाजिक र मानवीय सङ्कटहरू पनि छन् जसलाई हामीले बिर्सन हुँदैन र तिनको विषयमा पनि कुरा गरिरहनुपर्छ भन्ने हामीलाई लाग्छ। प्रसङ्ग हो मेमोरी 30 अगस्तको। अहिले हामी छौँ मण्डला नाटक घरमा। तपाईँहरू सबैलाई थाहा छ हामीले हरेक वर्ष अगस्त 30मा विपत्ता विरुद्धको अन्तर्राष्ट्रिय दिवसका दिन सरकारवाला निकायहरूसँग छलफल तथा सहकार्य गरेर कलात्मक कार्यक्रमहरू गर्दै आएका छौँ। देशमा 10 वर्षसम्म चलेको सशस्त्र युद्धमा 15,000 भन्दा बढी नागरिकहरू मारिए। 1300 हाराहारीमा नागरिकहरू जबरजस्ती बेपत्ता बनाइए। अहिलेसम्म बेपत्ता पारिएका ती नागरिकहरूको खोजबिनमा ठोस पहल गर्न सकिरहेको छैन। जबरजस्ती बेपत्ता पारिएकाहरूलाई खोज्ने दायित्व राज्यको हो। उनीहरूको खोजी कार्य कस्तो हुँदैछ भनेर प्रश्न सोध्ने दायित्व हो लेखक, कवि, कलाकारहरूको। द्वन्द्व पीडितको पीडा, न्यायको लडाइँ र सत्यको पर्खाई अब ती परिवारको मात्र नरहोस् र यो हामी सबैको साझा मुद्दा बनोस् भन्ने उद्देश्यले सन् 2015 यता हरेक वर्ष मण्डला थिएटर नेपालले कार्यक्रम गर्दै आइरहेको छ। सचिव हुनुहुन्छ अनि त्यसपछि संयोजनको काम पनि सबै विजयजीले गर्नुहुन्छ। केशवजी, अब यो वर्ष चाहिँ हामीले अब त्यस्तो ठुलो कार्यक्रम केही गर्ने परिस्थिति नभएको कारणले अघिल्लो वर्ष आर्टिस्टहरूले बनाउनु भएको पेन्टिङहरू चाहिँ यहाँ हामीले थिएटरभित्र चाहिँ यसरी डिस्प्ले गरेको छौँ अनि त्यसपछि यसलाई चाहिँ हामी भर्चुअल माध्यमबाट होइन सोसियल मिडिया मार्फत चाहिँ हामी सबै मानिसहरूमा पुर्याउँछौँ। हेरौँ त पेन्टिङ यसरी भएको छ। यसबिचमा हामीले जबरजस्ती बेपत्ता पारिएका नागरिकहरूको परिवारसँग सहकार्य गरेर विभिन्न कार्यक्रमहरू आयोजना गर्दै आइरहेका छौँ। जस्तो नाटक मञ्चन, कविता वाचन, पेन्टिङ प्रदर्शन, घुम्ती रङ्गमञ्च भ्रमण, आम जनसमुदायबाट एकैबद्धताको रुखमा सन्देश बाँध्ने कार्यक्रम, बेपत्ता पारिएका नागरिकका फोटो प्रदर्शनी तथा उनीहरूको सम्झनामा परिवारका सदस्यबाट बनाइएका सामग्री प्रदर्शनी एवं मैनबत्ती प्रज्वलन, यी हामीले वर्षेनी आयोजना गर्दै आइरहेको कार्यक्रमहरू हुन्। हामीले यो वर्ष भौतिक रूपमा जम्मा भएर काम गर्न नसके पनि अघिल्ला वर्षहरूमा के काम गऱ्यौँ त त्यसलाई फर्केर हेर्ने जमर्को गरेका छौँ। हामीले कस्ता कस्ता काम गऱ्यौँ, कोसँग गऱ्यौँ त योभन्दा अघि कविहरूसँग काम गरेका छौँ, सङ्गीतकारहरूसँग काम गरेका छौँ, चित्रकारहरूसँग काम गरेका छौँ, साथै रङ्गकर्मीहरूसँग पनि काम गरेका छौँ। यो काम गर्ने क्रममा उहाँहरूलाई के कस्तो अनुभव भयो त सुनौ उहाँहरूकै मुखबाट। कुनै परिवारको पीडामा हामीले पनि त्यो पीडामा
कुनै न कुनै तरिकाले म एउटा संगीतकर्मी भए, मेरो संगीतको माध्यमबाट मैले जुन एउटा राहत दिने मैले मौका पाएको छु, मैले त्यो हिसाबबाट उहाँहरूलाई सान्त्वना दिन्छु र सरकारवाला पक्षलाई जुन घसघचाउने काम जुन हामी संगीतको मार्फतबाट गर्ने जुन हामीले मौका अवसर पाएका छौँ, ऐक्यबद्धता जनाउने जुन अवसर पाएका छौँ, त्यो प्रति मलाई गर्व लाग्छ। विपत्ता पारिएका नागरिकहरू सम्बन्धी हामीले चाहिँ खोज्नुपर्छ। दिनहरू घटनाक्रम सँगसँगै हामीले बिर्सिएर जाने पनि हुन्छन्। कतिले त्यो नगरिकन गभर्मेन्टले पनि अनि हामी विभिन्न कलाकारहरूले आफ्नो हिसाबबाट आफ्नो आवाज उठाउनुपर्छ उहाँहरूप्रति भनेर काम पेन्डिङहरूमा काम गरे। यस मुद्दामा काम गर्दा मैले महसुस गरेको कुरा चाहिँ बेपत्ता हुनुभएकाहरू कहाँ हुनुहुन्छ हामी कसैलाई थाहा छैन। राज्यले उहाँहरूलाई भेट्ने भेटाउने केही सङ्केत दिइरहेको छैन। बेपत्ता भएकाहरू आफैले पनि आउने कुनै सङ्केत दिनुभएको छैन, तर पर्खिनेहरू चाहिँ पर्खिराख्नु भएको छ। आफूले जसलाई पर्खेको हो उसले आउने कुनै सङ्केत नदिँदा पनि पक्का आउँछ भनेर ढुक्कले पर्खिरहनु, पर्खाइ कति भयानक हुँदो। कला मार्फत उहाँहरूलाई सम्झिने र हाम्रो कला मार्फत चाहिँ सरकारलाई चाहिँ घचघचाउने वा एउटा खबरदारी गर्ने कि हाम्रो आफन्तहरू कहाँ छन् अथवा बेपत्ता पारिएका नागरिकहरूको चासोको विषयमा के छ उहाँहरूको स्थिति भनेर राज्यले खोजबिन गरिदिनु पर्यो भन्ने खालको एउटा म चाहिँ एज अ कलाकारको रूपमा हाम्रो नाटकबाट हाम्रो कलाको मार्फतबाट चाहिँ एउटा घचघचाउने दिनको रूपमा म चाहिँ त्यसलाई महसुस गर्छु। म आफै पनि अलिकति बच्चैदेखि सामाजिक राजनीतिक कुराहरूमा अलिकति अवेर व्यक्ति भएको हुनाले यसका घटनाक्रमहरूसँग डाइरेक्टली इन्डाइरेक्टली जोडिएको हुनाले पनि मलाई यससँग जोडिएका कुराहरू अथवा यसका मुद्दाहरूमाथि चाहिँ काम गर्न मन लाग्छ। यसै सिलसिलामा चाहिँ हामीले एक वर्षको प्ले मेकिङ वर्कसप गर्ने मौका पायौँ। त्यसमा म एज अ मेन्टरको रूपमा थिएँ र त्यतिखेर पनि मलाई चाहिँ यो बेपत्ता पारेको इस्युजमाथि काम गरौँ जस्तो लाग्यो र हामीले त्यसमाथि काम गऱ्यौँ र एउटा प्ले पनि बनायौँ। यसै दौरानमा हामीले जुन प्रोसेसबाट हामीले गऱ्यौँ, जुन रिसर्चहरू गऱ्यौँ, त्यसले यति धेरै डाइमेन्सनहरू दियो, मलाई चाहिँ धेरै चिजहरू थाहा नै रहन्छ भन्ने बोध भयो र केही कुराहरू त हामीले भन्यौँ त्यतिखेर, तर अझै धेरै चिजहरू भन्न बाँकी छ र हामीले भन्नुपर्छ। एउटा हाम्रो चाहिँ प्रोफेसनल एथिक्स सँगसँगै हाम्रो चाहिँ एउटा दायित्व पनि हो, सामाजिक दायित्व पनि हो र हामीले भन्न सक्ने ठाउँमा पुर्याउन सक्नुपर्ने आवाजहरू ठाउँमा पुर्याउनु पर्छ जस्तो लाग्छ मलाई। खास गरी अन्तर्राष्ट्रिय बेपत्ता दिवसको दिनमा बेपत्ता पारिएका व्यक्तिहरूलाई सम्झिने दिनको रूपमा लिइन्छ, तर बेपत्ता पारिएका व्यक्तिहरूलाई सम्झिनको लागि अवसर किनै पुर्नुपर्छ चाहिँ मलाई लाग्दैन। यो मनाउनु आज एक दिन मनाएर यो अभियान पुरा हुँदैन। हामीले आज मनाउनु भनेको एउटा त ती व्यक्तिहरूलाई हाम्रो मानसपटलमा सधैँ हामीले याद गरिरहनु हो, उहाँहरूको अवस्थाप्रति चिन्तित हुनु हो। हाम्रो समाजमा हामी मानवता मानवहरूको एउटा इतिहासमा एकदमै नराम्रो कालखण्ड थियो र हाम्रा ती आफन्तहरू कहाँ गए, हाम्रा ती अहिले पनि बेपत्ता पारेका आफन्तहरू कहाँ छन् भने त्यसको खोजबिन हुनु पर्यो र सरकार यसमा संवेदनशील हुनु पर्यो भनेर एउटा खबरदारीको गर्ने दिनको रूपमा र बेपत्ता पारेका हाम्रा आफन्तहरूलाई सम्झिने एउटा दिनको रूपमा यसले अर्थ राख्छ। यो दिवस एकदमै धेरै अर्थ राख्छ किनभने यो दिवसको कारणले गर्दा पनि हामी खोज्छौँ र बेपत्ता भएकाहरूलाई खोजिराख्नुपर्छ अनि मात्र बेपत्ता भएकाहरूलाई भेटिन सजिलो हुन्छ। कोही खोज्दैछ भन्ने थाहा भयो भने हराएकाहरूलाई भेटिन कति सजिलो हुँदो। मलाई लाग्छ हामी आफ्नो ठाउँमा बसेर आफ्नो हिसाबले आवाज उठाउनुपर्छ। जो पनि मान्छेहरू जो पनि आफ्नो साइडमा कलाकार या कुनै पनि फिल्डकोले चाहिँ हामीले उहाँहरूप्रति सम्झिरहनुपर्छ र यसरी टाइम टाइममा एभ्री इयर काम कुनै पनि एङ्गलबाट गर्दै गयौँ भने चाहिँ उहाँहरूप्रति हामीले साँच्चै उहाँहरूप्रति मनमा मनन गरेको हुन्छौँ र उहाँहरूप्रति के गर्नुपर्छ भन्ने भावना हुन्छ। कला मान्छेको लागि सबैभन्दा छिटो टच गर्ने एउटा माध्यम हो। साँच्चिकै भन्ने हो भने
यो बेपत्ता भनेको आफैमा एउटा नाटक जस्तै उल्झिएको जुन नाटकहरूमा उल्झिएका हुन्छन् त्यसरी उल्झिएको एउटा पीडा हो पीडाको पोको जुन पीडाको पोको लाई केही हदसम्म भए पनि कलात्मक माध्यमबाट मण्डला थिएटरले विगत लामो समयदेखि परिवारहरूलाई केही सान्त्वना र ती बेपत्ता नागरिकहरूको अवस्थाको जानकारीका लागि पहलकदमी लिइदिएकोमा पनि विशेष गरी हामी परिवारको तर्फबाट धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। विगतमा जस्तै यो वर्ष हामीले त्यो किसिमको कार्यक्रमहरू गर्न सकिएन। सबैभन्दा पहिला त मानव स्वास्थ्य नै सबैभन्दा ठुलो कुरो हो, त्यसैले गर्दाखेरि पनि यी कार्यक्रमहरू हामी यो बेपत्ताको खोजी बेपत्ता जनहरूको यथार्थ स्थिति र दोषी उप कारवाहीका लागि हामी सदैव हातेमालो गरेर अगाडि बढ्नेछौँ। हामी कुनै पनि हालतमा यो मुद्दा किनारा नलागेसम्म हामी आरामले बस्न सक्ने छैनौँ भन्ने कुरा पनि यो कलात्मक ढङ्गबाट यहाँ प्रस्तुति दिइरहनु भएको थियो र दिइरहनु हुनेछ भन्ने पनि हामी परिवारको तर्फबाट आशा राख्दछौँ। हामीले समाजमा भएको समस्यालाई समाधान गर्न त सक्दैनौँ, तर हामीले त्यसलाई झकझक्याउन सक्छौँ, त्यसलाई क्वेसन्स गर्न सक्छौँ, त्यसको एटलिस्ट हामीले चाहिँ इम्पथाइज गर्न सक्छौँ र एउटा सोलिडारिटी दिन सक्छौँ भन्ने लाग्छ मलाई आर्टको थ्रुबाट। म एउटा कलाकारको रूपमा चाहिँ यस मुद्दामा काम गर्दा म पनि केही खोजिरहेको छु, मेरो पनि केही हराएको छ, अनि म ती सबै मान्छेलाई बुझ्छु जो केही खोजिरहेका छन्, जसको कोही केही हराइरहेको छ, कोही हराइरहेको छ, अथवा पर्खिरहेको छ, भेटिन्छ ढुक्क। पक्कै पनि सकारात्मक प्रभाव पारेको छ परिवार र सम्बन्धित संस्थाहरू बाहेक अरूले व्यवस्था गरिएको मुद्दामा कला क्षेत्रको सपोर्टले गर्दाखेरि हामीलाई हौसला प्रदान भएको छ र यसरी नै हामीले सपोर्ट पाइरह्यौँ भने भविष्यमा हामीले न्याय पाउने आशा गरेका छौँ। यो कुरा समाधानको लागि सम्बन्धित राज्यका सरकार निकायवालाहरू र हिजोको आन्दोलनमा विद्रोही बनेका पक्षहरू जो आज सत्तामा छन् उनीहरूले पनि यसमा केही काम गर्दै हुन्छ कि भन्ने जस्तो मलाई महसुस हुन्छ। पहिलो कुरा त सरकारवाला निकायहरू निदाएरै बसिरहेको छ अहिले पनि, जुन आयोगहरू गठन गरेको छ त्यो पनि अब निदाएको छ होइन। एक हिसाबले भन्ने हो भने त उनीहरू नै बेपत्ता छन्, आयोग नै बेपत्ता छ जुन बेपत्ता नागरिक खोज्छु भनेर बनेको छ। त्यो हुँदाहुँदै पनि यो कलात्मक ढङ्गले उहाँहरूलाई उहाँहरूले जति पनि कार्यक्रमहरू हेर्नुभएको छ, जति पनि कार्यक्रममा उपस्थित हुनुभएको छ, त्यो हिसाबले उहाँहरूलाई पनि पक्कै पनि उहाँहरूको मन मस्तिष्कमा केही न केही घोचेको हुनुपर्छ भन्ने चाहिँ नि हामीलाई लाग्छ। उनीहरूले पक्कै पनि एउटा दबावको रूपमा नै लिएका छन् र उनीहरूलाई थाहा छ यो दबाव भविष्यमा उनीहरूकै चुनौती बन्ने छ। त्यो घटनाक्रमलाई हामीले त्यसरी कलात्मक हिसाबले देखाउनु पर्ने भएको हुनाले पनि मैले गर्ने काममा पक्कै पनि ती घटनाहरूलाई मैले कलात्मक हिसाबले सोच्नुपर्ने भएको हिसाबले मेरो कलात्मक कुरालाई पनि त्यसले असर गर्छ होला, किनभने हामीले हरेक वर्ष कामहरू गरिरहेका छौँ, नाटक तयार गरिरहेको छौँ, त्यो भएको हिसाबले हरेक वर्ष त्यो चिजलाई कसरी अझै असरदार अथवा असर कसरी पर्छ, त्यो कुरालाई कसरी मजाले मान्छेसम्म पुर्याउने, कसरी सुनिन्छ भनेर त्यसलाई अझै कलात्मक अझै त्यसलाई ती कुराहरूलाई त्यसका मेन कुराहरू निकाल्नु पर्ने हुन्छ, हामीले त्यसमा काम गर्नुपर्ने हुन्छ। यो बेपत्ता दिवसले मलाई चाहिँ के अर्थमा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ जस्तो लाग्छ, किनभने हामीले बिर्सिनु हुँदैन अथवा बिर्सेका छैनौँ भन्ने चिज र एक किसिमको सोलिडारिटीको कुरा र एक किसिमको हाम्रो आफ्नो धेरै रेस्पोन्सिबिलिटीको बावजुद पनि यो चिजहरू पनि समाजमा छ है, यो छुट्नु हुँदैन है, हामीले यसलाई बिर्सिनु हुँदैन है भन्ने कुराको लागि पनि मलाई लाग्छ यस्ता दिवसहरू यस्ता एक्टिभिटिजहरू हुन जरुरी छ।
र इतिहास भन्ने कुरा चाहिँ हामीले दुईटा हिसाबले आर्काइभ गर्नुपर्छ र दुईटा हिसाबले बिर्सिनु हुन्न भन्ने कुरा हो। एउटा त्यसका राम्रा पक्षहरू बुझ्नको लागि, राम्रा पक्षहरू फलो गर्नको लागि, र अर्को भनेको चाहिँ यस्ता चिजहरू नहुनै नदोहोरिउन् भन्नको लागि, रियलाइजेसनको लागि पनि मलाई लाग्छ यस्ता इतिहासहरू र यस्ता कालखण्डहरूलाई हामीले बार बार स्मरण गरिराख्नुपर्छ। मैले जब कलात्मक रूपमा यो अभियानमा म सरेक हुन्छु, मलाई लाग्दा म एउटा परिवारको सदस्य, मेरै परिवारको सदस्य नै हराएका छन्, बेपत्ता भएका छन् भन्ने दृष्टिकोण राखेर म आफ्नो कलालाई प्रस्तुति गर्दछु। समाजमा धेरै मुद्दाहरू छन् तर यही मुद्दाहरूमाथि नै काम गर्नको लागि मेरो जीवन चाहिँ कम छ जस्तो लाग्यो र यसमाथि म अझै पनि काम गर्न चाहन्छु। यो 30 अगस्तमा चाहिँ एउटा सानो प्रोग्राम गर्ने चाहिँ लक्ष्य थियो अथवा चाहना पनि थियो, तर अहिलेको विषम परिस्थितिले गर्दा अहिले गर्न सकिएन, तर पछि चाहिँ यसलाई गर्ने उद्देश्य छ। बेपत्ता पारिएका व्यक्तिहरूको छानबिनको लागि आयोगहरू गठन गरिए तापनि ऐन शक्तिशाली नहुँदा र सही कार्यान्वयन नहुँदा भने अहिलेसम्म न्याय पाएको अवस्था छैन। अझै कति वर्ष पर्खने, यो हामी सबैको प्रश्न हो।